हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले रिड मोर टप 10 सेट जुन छ हाम्रो एसई जुन 42081 को लागि त्यसको रिड मोर पब्लिकेसनको युनिट 7 को फोर्स एन्ड मोसनको न्युमेरिकल गर्छौं है। र न्युमेरिकलमा हामीले क्वेशन नम्बर 7 गर्छौं। क्वेशन नम्बर 6 सम्म पहिले सकेको हो है। र यो क्वेशन नम्बर 7 पेज नम्बर 366 मा छ हाम्रो है। पेज नम्बर 366 मा छ हाम्रो। ल एकचोटी क्वेशन नम्बर 7 अब रिड गरौँ है। यो चाहिँ युनिट 7 फोर्स एन्ड मोसन छ है, त्यो रिड मोर टप 10 सेटको बुकमा। ल क्वेशन चाहिँ अब के हो भने रिड गरौँ है। द मास अफ द अर्थ इज 6 × 10⁻24 kg एन्ड इट्स रेडियस इज 6400 किलोमिटर। त्यति इन्फर्मेसन नोन छ। अनि त्यसपछि के छ भने व्हाट इज द एक्सेलरेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स्ड बाइ अ स्टोन अफ mass 50 kg on the surface of the earth. Also find the weight of the stone है। यसमा क्वेशनमा के दिएको भने अर्थको मास दिएको हो 6 × 10⁻24 kg र अर्थकै रेडियस दिएको हो 6400 किलोमिटर। र क्वेशन के हो भने व्हाट इज द एक्सेलरेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स्ड बाइ अ स्टोन अफ मास 50 kg on the surface of the earth. On the surface of the earth 50 kg को मास अफ द स्टोन अफ द मास 50 kg ले कति एक्सेलरेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स गर्ने हो त्यो निकाल्नु पर्ने हो। 50 kg मास भएको स्टोनले कति एक्सेलरेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स गर्ने हो अन द सर्फेस अफ द अर्थ त्यो निकाल्नु पर्ने हो। र सँगसँगै अल्सो फाइन्ड द वेट अफ द स्टोन, र त्यो स्टोनको वेट पनि निकाल्नु पर्ने हो है। तर यो स्टोनको वेट कहाँ निकाल्नु पर्ने हो त्यो गिभन छैन। स्टोन को वेट कहाँ निकाल्नु पर्ने हो त्यो गिभन छैन। सिधै क्वेशन छ अल्सो फाइन्ड द वेट अफ द स्टोन। तर अर्को कुरा के छ भने कि व्हाट इज द एक्सेलरेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स्ड बाइ ए स्टोन अफ मास 50 kg अन द सर्फेस अफ द अर्थ। स्टोन को मास जुन 50 kg छ त्यो 50 kg को स्टोन अर्थ को सर्फेसमा 50 kg को स्टोनले अर्थ को सर्फेसमा कति एक्सेलरेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स गर्ने हो त्यो चाहिँ निकाल्नु पर्ने हो। र वेट अफ स्टोन, तर वेट अफ स्टोन कहाँ निकाल्नु पर्ने हो त्यो थाहा छैन। तर स्टोनले एक्सपिरियन्स गर्ने ग्रेभिटी निकाल्नु पर्ने हो अन द सर्फेस अफ द अर्थ है। हो ल अब यो क्वेशन हामीले बुझ्यौं। गिभन के हो अर्थको मास र अर्थको रेडियस है। ल एकचोटी स्योर गरौँ यो सबै क्लियर आएको छ कि छैन है क्यामेरामा है। ल ठीक छ, पुरै क्लियर छ। ल गिभन के हो त्यो चाहिँ नोट गरिहालौँ है। गिभन के हो त्यो चाहिँ नोट गरिहालौँ। यसको सोलुसनको लागि अब के गर्छौँ भने वी हेभ गिभन के हो त्यो नोट गरिहालौँ। वी हेभ गिभन के हो हाम्रो मास अफ अर्थ। वी हेभ गिभन के हो हाम्रो मास अफ अर्थ। क्यापिटल एम ले डिनोट गरौँ मास अफ अर्थलाई। यो एम को भ्यालु कति हो 6 × 10⁻24 kg। र अर्को के हो रेडियस अफ अर्थ। रेडियस अफ अर्थ पनि गिभन छ हाम्रो है। रेडियस अफ अर्थ। रेडियस अफ अर्थलाई क्यापिटल आर ले डिनोट गरौँ। यो चाहिँ 6400 किलोमिटर हो। किलोमिटर रेडियस किलोमिटरमा भयो भने रेडियस त डिस्टेन्स हो, डिस्टेन्सको एसआई युनिट के हो मीटर हो। त यो डाटा हाम्रो एसआई युनिटमा हुनुपर्छ है। हो त यो डाटा हाम्रो एसआई युनिटमा हुनुपर्छ। मासको डाटा किलोग्राम हुन्छ एसआई युनिटमा। मास क्वान्टिटी अफ मास को एसआई युनिट किलोग्राम हुन्छ। सो त्यो मास किलोग्राममै छ, त्यसलाई फरक परेन, त्यसलाई चेन्ज गर्नु परेन, किलोग्राममै छोडिदिनु पर्यो। तर रेडियस भनेको डिस्टेन्स हो र डिस्टेन्सको एसआई युनिट मिटर हुन्छ हो। सो रेडियसलाई मिटरमा कन्भर्ट गरौँ है। हामीले क्याल्कुलेसनहरु गर्दाखेरि एसआई युनिटमा कन्भर्ट गरेर मात्रै क्याल्कुलेसन गरौँ। एसआई युनिटमा कन्भर्ट गरेर मात्रै क्याल्कुलेसन गरौँ है। सो रेडियस भनेको डिस्टेन्स हो र डिस्टेन्सको एसआई युनिट किलोमिटर हुँदैन मिटर हुन्छ। सो किलोमिटरलाई मिटरमा कन्भर्ट गरौँ र किलोमिटरलाई मिटरमा कन्भर्ट गर्न इन्टु 1000 गर्नुपर्छ है। सो 6400 × 1000 हामीले गर्नु पर्यो ताकि यो डाटा मिटरमा आओस् है। अब यो सिम्प्लिफाई हामीले गर्यौं भने 6.4 10⁻3 मिटर 10⁻6 मिटर। अब यो क्याल्कुलेटर प्रेस गरेर एकैचोटी लेख्न मिल्छ है। अब यो क्याल्कुलेटर हामीले प्रेस गर्यो भने 64,555 वटा 0 आउँछ यो है। यति 0 आउँछ। अब यसैलाई साइन्टिफिक फर्ममा लेख्यो भने यो आउँछ। यसैलाई साइन्टिफिक फर्ममा लेख्यो भने यो आउँछ है। हो त यो
साइन्टिफिकमा हामीले लेखेर गरौँ, साइन्टिफिकमा लेखेर अनि क्याल्कुलेसन गरौँ है, साइन्टिफिकमा लेखेर क्याल्कुलेसन गरौँ है। ल अब रेडियस निकाल्यौ। ल अब रेडियस निकालिसक्यौ। अब हामीले के निकाल्नु पर्ने हो? एक्सलेसन ड्यू टू ग्रेभिटी एक्सपिरियन्स बाई स्टोन अफ मास 50 kg अन द सर्फेस अफ अर्थ हो। त त्यो क्वेसन र वेट निकाल्नु पर्ने हो। त्यो गर्नुभन्दा पहिले 2 मिनट 3 मिनट मैले टाइम वेस्ट गराएँ। हाम्रो यो च्यानलमा चाहिँ रिड मोड 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोड 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिड मोड 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिड मोड 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, र अर्को चाहिँ क्लास 10 ट्रिगोनोमेट्री, क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्ट छ, र अर्को हाम्रो चाहिँ डीआर सिमखडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, डीआर सिमखडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, र अर्को हाम्रो क्यू बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ है। हो त यो 6वटा प्लेलिस्ट चाहिँ एसईकै लागि फोकस गरेर मैले बनाएको हो। सो यो भिडियोहरू सबै हेर्नु पर्यो, यो प्लेलिस्टको भिडियोहरू, र यो भिडियोहरू त्यस्तो युजफुल र इम्पोर्टेन्ट लाग्यो भने आफूले यो भिडियोहरूलाई सेयर गरौँ आफ्नो साथीहरू समक्ष, र उनीहरूलाई पनि के भनौँ कि अरूलाई पनि सेयर गर्नलाई यो भिडियोहरू, र मन परेमा च्यानललाई सब्सक्राइब गरौँ है, र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ, भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ है, र च्यानलमा म्याक्सिमम सब्सक्राइब गर्नलाई लगाऊँ है, भिडियोहरू म्याक्सिमम सेयर गरौँ। ल यो चाहिँ मैले अब मेटिहालेँ। यो प्लेलिस्टहरू छ, यो प्लेलिस्टको भिडियोहरू हेर्नु पर्यो सबै है। ल यो मैले मेटिहालेँ, मेट्ने अझै खोज्न बाँकी छ, अझै मेट्ने यो ठुलो नै रहेछ है। यो सबै आयो कि आएन? तल समय आयो? ल ठिक छ, आयो। यो सबै प्लेलिस्ट छ है, 6वटा प्लेलिस्ट छ है, 1 2 3 4 5 6, यो 6वटै प्लेलिस्टको भिडियोहरू हेर्नु पर्यो है। ल यो सबै मैले मेटिहालेँ है। ल अब हाम्रो क्वेसन जे छ त्यो क्वेसन गरौँ। मैले 2-4 मिनट टाइम वेस्ट गराएको हो, तर 2-4 मिनटमा यो इन्फर्मेसनहरू छ है हाम्रो। ल अब के निकाल्नु पर्ने हो? एक्सलेसन ड्यू टू ग्रेभिटी एक्सपिरियन्स्ड बाई अ स्टोन अफ मास 50 kg on the surface of earth, on the surface of earth। त्यो 50 kg को मास अफ स्टोनले कति एक्सलेसन ड्यू टू ग्रेभिटी एक्सपिरियन्स गर्ने हो त त्यो निकाल्नु पर्ने हो। त अर्थको सर्फेसमा पहिला एक्सलेसन ड्यू टू ग्रेभिटीको भ्यालु निकालौँ। पहिला के गरौँ? अर्थको सर्फेसमा पहिला के गरौँ? एक्सलेसन ड्यू टू ग्रेभिटी निकालौँ ड्यू टू अर्थ। अर्थको सर्फेसमा एक्सलेसन ड्यू टू ग्रेभिटी निकालौँ, एक्सलेसन ड्यू टू ग्रेभिटी निकालौँ ड्यू टू अर्थ है। त नाउ एक्सलेसन ड्यू टू ग्रेभिटी मैले एसीसीएलएल लेख्यो भने एक्सलेसन बुझ्नु पर्यो सर्टकटमा है। एक्सलेसन ड्यू टू ग्रेभिटी अन द सर्फेस अफ अर्थ, एक्सलेसन ड्यू टू ग्रेभिटी अन द सर्फेस अफ अर्थ इक्वल्स टू वाट? अन द सर्फेस अफ अर्थ इक्वल्स टू वाट है। यो चाहिँ वाट हो हाम्रो। त वी नो एक्सलेसन ड्यू टू ग्रेभिटी अन द सर्फेस अफ अर्थ, एक्सलेसन ड्यू टू ग्रेभिटी अन द सर्फेस अफ अर्थ, एक्सलेसन ड्यू टू ग्रेभिटी अन द सर्फेस अफ अर्थ। स्मल जी ले हामीले डिनोट गर्छौँ यो डाटालाई, अन द सर्फेस अफ अर्थको डाटालाई। एक्सलेसन ड्यू टू ग्रेभिटी अन द सर्फेस अफ अर्थको डाटालाई हामीले स्मल जी ले डिनोट गर्छौँ, र यो भ्यालु हुन्छ हाम्रो लागि क्यापिटल जी, क्यापिटल एम अपॉन आर को स्क्वायर, जसमा यो क्यापिटल जी चाहिँ ग्रेभिटेसनल कन्स्टेन्ट हो, र यो क्यापिटल एम मास अफ अर्थ हो, र यो क्यापिटल आर रेडियस अफ अर्थ हो है। जुन प्लानेटको अथवा जुन हेभेन्ली बडीको सर्फेसमा हामीले जी को भ्यालु निकाल्छौँ
त्यही प्लानेटको अथवा त्यही हेभेन्ली बडीको यो मास हुन्छ र त्यही प्लानेटको अथवा त्यही हेभेन्ली बडीको यो रेडियस हुन्छ है। हो त अहिले अब अन द सर्फेस अफ अर्थ हामीले जीको भ्यालु निकाल्दैछौँ अथवा एक्सलेसन ड्यू टु ग्राभिटीको भ्यालु निकाल्दैछौँ भने एक्सलेसन ड्यू टु ग्राभिटी अर्थको कारणले निकाल्दैछौँ भने अर्थकै मास चाहियो यहाँ र अर्थकै रेडियस चाहियो यहाँ है। हो त अर्थको मासको भ्यालु यही गिभन छ 6 × 10⁻24 जुन अलरेडी एसआई युनिटमा छ र अर्थको रेडियस पनि गिभन छ किलोमिटरमा, जसलाई हामीले एसआई युनिटमा कन्भर्ट गर्यो मिटरमा 6.4 10⁻6 र अब यो भ्यालु मासको र यो रेडियसको भ्यालु राख्छौँ र क्यापिटल जीको भ्यालु क्वेसनमा त गिभन छैन। क्वेसनमा गिभन छैन भने हामीले याद राख्नु पर्यो। क्वेसनमा गिभन छैन भने हामीले याद राख्नु पर्यो कि नभए कहीँ कतैबाट क्याल्कुलेसन गर्न मिल्छ भने क्याल्कुलेसन गर्ने यसमा पहिल्यै हिन्ट दिएको हुन्छ भने क्यापिटल जी त्यहाँबाट क्याल्कुलेट गर्नु पर्यो। क्यापिटल जी पहिल्यै क्याल्कुलेट गर्ने यहाँ हिन्ट दिएको हुन्छ भने क्यापिटल जी त्यहाँबाट क्याल्कुलेट गर्नु पर्यो र क्यापिटल जी क्याल्कुलेट गर्ने हिन्ट दिएको हुँदैन भने हामीले याद राख्नु पर्यो अनि त्यो याद राखेको डाटा यहाँ लेख्नु पर्यो। कि नभए क्वेसनमा पहिल्यै क्यापिटल जीको भ्यालु गिभन हुनु पर्थ्यो, क्यापिटल जीको भ्यालु पहिल्यै गिभन हुनु पर्थ्यो कि नभए क्यापिटल जी क्याल्कुलेट गर्न केही हिन्ट हुनु पर्थ्यो र अहिले अब यो क्यापिटल जीको भ्यालु पनि गिभन छैन र क्यापिटल जी क्याल्कुलेट गर्ने केही हिन्ट पनि छैन भने क्यापिटल जीको भ्यालु हामीले पहिले याद राख्नु पर्यो र त्यो याद राखेको डाटा यहाँ पुट गर्नु पर्यो क्यापिटल जीको भ्यालुको लागि है। र जुन हामीलाई पहिले याद हुन्छ 6.67 10⁻11 एसआई युनिटमा क्यापिटल जीको भ्यालु एसआई युनिटमा 6.67 10⁻11 भनेको 10⁻11 को कुरा गरेको हो मैले है। ल र यो एसआई युनिटको भ्यालु हो क्यापिटल जीको र एसआई युनिटकै भ्यालु यहाँ राख्नु पर्यो है। ल सो अब त्यो भ्यालु यहाँ पुट गर्ने हो र यमको आरको भ्यालु पहिल्यै छ त्यो भ्यालु यहाँ पुट गर्नु पर्यो अनि क्यापिटल स्मल जीको भ्यालु निकाल्नु पर्यो। अब यो क्वेसनहरू सबै भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। मैले यो मेटेर अनि बल्ल जीको भ्यालु माथि क्याल्कुलेट गरेँ है। ल त्यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है हामीले। ल मैले यो मेटिहालेँ है। ल यो ल अब यो पछिको स्टेप मैले जी को भ्यालु यहाँबाट क्याल्कुलेट यतापट्टि गरेँ है। और जी इज इक्वल्स टू क्यापिटल जी को भ्यालु 6.67 10⁻11 एसआई युनिट लेख्नु परेन 10 त्यो न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर युनिट लेख्नु परेन है। र मास अफ अर्थको भ्यालु कति थियो 6 × 10⁻24 केजी है। र रेडियस अफ अर्थको भ्यालु हामीले एसआई युनिटमा कति क्याल्कुलेट गरेको थियौँ 6.4 10⁻6 मिटर त मिटर लेख्नु परेन अनि यो आर को भ्यालु हो अनि आर को स्क्वायर है। ल अब यो भ्यालु हामीले सिम्प्लिफाई गर्छौँ बेसिकली 10⁻11 र 10⁻24 लाई सिम्प्लिफाई गरेर बेस सेम छ 10⁻10 बेस सेम छ भने पावरलाई एड गरिदिन्छौँ है। र यता 6.67 र 6 लाई मल्टिप्लाई गरिदिन्छौँ 6.67 र 6 लाई मल्टिप्लाई गर्यो भने 40.02 हुन्छ। यो जहिले याद राखौ है 6.67 र 6 लाई मल्टिप्लाई गर्यो भने 40.02 हुन्छ। नभए मल्टिप्लाई गरेर लेखौ है मल्टिप्लाई गरेर लेखौ कि नभए स्पेसली मलाई चाहिँ 6.67 × 6 40.02 जहिले याद हुन्छ। सो म डाइरेक्ट लेखिदिएँ 6.67 × 6 40.02 र हामीले पनि याद राख्यो भने क्याल्कुलेटर पटक पटक प्रेस गर्नु पर्दैन है। हामीले पनि याद राख्यो भने यो पटक पटक क्याल्कुलेटर प्रेस गर्नु पर्दैन र 10⁻11 र 10⁻24 मिलाएर 10 को पावर -11 प्लस 24 लेख्न सक्छौँ हामीले है। र तल चाहिँ 6.4 को स्क्वायर र 10⁻6 को पनि स्क्वायर हुन्छ। 6.4 को स्क्वायर हुन जान्छ हाम्रो 40.96 6.4 को स्क्वायर हुन जान्छ 40.96 र इन्टु 10⁻6 को स्क्वायर भनेको 10 को पावर 6 टु जा 12 पावरमा पावर मल्टिप्लाई है। 10⁻6 को स्क्वायर भनेको पावर मल्टिप्लाई अनि 10⁻6 टु जा 12 कि नभए पुरै क्याल्कुलेटर प्रेस गरौँ 6.4 10⁻6 को होल स्क्वायर अनि त्यो भ्यालु यति आउँछ है। कि नभए 4.096 10⁻13 आउँछ 4.096 10⁻13 आउँछ है। क्याल्कुलेटर प्रेस गर्यो भने यो भ्यालु यति आउँछ कि नभए 4.096 10⁻13 आउँछ है। ल अब यो भ्यालु पुरै हामीले सिम्प्लिफाई गर्यो भने 40.02 10⁻13 यता -11 प्लस 24 13 र यो भ्यालु 40.96 र यो भ्यालु हाम्रो 10⁻12 अब यो 10⁻13 अनि यो 10⁻12 यो पुरै क्याल्कुलेटर प्रेस गरौँ है। यो पुरै क्याल्कुलेटर प्रेस गरौँ एकैचोटिमा लेखौ कि नभए
किन भयो 10 पावर 13 यो 10 पावर 12 बेस सेम छ तर डिभाइडमा छ भने पावर सब्ट्र्याक्ट भइहाल्छ 10 को पावर 13 माइनस 12 र यता कति हो 40.02 डिवाइडेड बाई 40.96 है। अब यो भ्यालु हुन्छ 40.02 र अर्को कति हुन्छ यता 10 पावर 13 माइनस 12 10 पावर 1 र डिवाइडेड बाई 40.96। अब यो सबै भ्यालु क्याल्कुलेट गरियो भने एकैचोटि यहीँबाट क्याल्कुलेट गरेर लेख्दा भयो 9.77050 कति आउँछ यो। अब डेसिमल पछि 3-4वटा लेखौँ है ल, अथवा यो भ्यालु यहीँबाट क्याल्कुलेट गरेर लेख्दा पनि यो भ्यालु 9.77050 आउँछ है। र यो त जी को भ्यालु हो, यो के को भ्यालु हो जी को भ्यालु हो, के को भ्यालु हो यो जी को भ्यालु हो त जी भनेको एक्सलेसन ड्यू टु ग्राभिटी हो र एक्सलेसन ड्यू टु ग्राभिटी को एसआई युनिट के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। एक्सलेसन ड्यू टु ग्राभिटी को एसआई युनिट के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। त्यही भएर त्यो 9.77050 मा के लेखौँ मिटर पर सेकेन्ड स्क्वायर लेखौँ, के लेखौँ मिटर पर सेकेन्ड स्क्वायर। अब यो मिटर पर सेकेन्ड स्क्वायर यसरी लेखे पनि हुन्छ अथवा 9.77050 मिटर पर सेकेन्ड स्क्वायर यसरी लेखे पनि हुन्छ, केही फरक पर्दैन। यसरी लेखे पनि हुन्छ अथवा यसरी लेखे पनि हुन्छ, केही फरक पर्दैन है। ल यो हामीले के निकाल्यौ एक्सलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ अर्थ ड्यू टु अर्थ। यो हामीले के निकाल्यौ एक्सलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ अर्थ ड्यू टु अर्थ है ल। अब यो एक्सलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ अर्थ ड्यू टु अर्थ हो भने हामीले त निकाल्नु पर्ने अर्कै डाटा थियो। हामीले के निकाल्नु पर्ने थियो एक्सलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ अर्थ बाई द स्टोन एक्सपिरियन्स्ड बाई द स्टोन अफ मास 50 kg हो। त यो जी को भ्यालु के हो त्यो पहिला लेखिहालौँ हो। त देयरफोर एक्सलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ अर्थ एक्सलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ अर्थ एक्सलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ अर्थ अनि जी इज इक्वल्स टू 9.77050 मिटर पर सेकेन्ड स्क्वायर। यो सबै लेख्नु पर्दैन है, डेसिमल पछि मिनिमम 3वटा डिजिट लेखौँ। डेसिमल पछि मिनिमम 3वटा डिजिट लेखौँ है, सबै डिजिट लेख्नु पर्दैन। मैले यो 4-5वटा डिजिट लेखिदिएको हो तर डेसिमल पछि मिनिमम 3वटा डिजिट लेखौँ है। जति धेरै डेसिमल पछि लेख्न सक्यौ त्यति धेरै एक्युरेट हुन्छ, तर मिनिमम 3वटा डिजिट लेखौँ है डेसिमल पछि। ल यति हामीले यो सक्यौँ एक्सलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ अर्थ सक्यौँ है। क्वेसन त अब अर्कै थियो। क्वेसन के थियो भने व्हाट इज द एक्सलेसन ड्यू टु ग्राभिटी एक्सपिरियन्स्ड बाई ए स्टोन अफ मास 50 kg अन द सर्फेस अफ अर्थ हो। त अब त्यो क्वेसन हामीले गर्छौँ। पहिला त यो त निकाल्यौँ नि त। ल अब यसलाई चाहिँ म पहिला मेटिहालौँ है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। यसलाई चाहिँ म मेटिहालौँ अनि त्यसपछि त्यो बुझाऊ है। ल यसलाई मैले मेटिहालेँ, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। ल यो डाटा सक्यौँ हामी हैन। ल अब यो एक्सलेसन ड्यू टु ग्राभिटी हामीले कहाँ निकाल्यौँ अन द सर्फेस अफ अर्थ। कहाँ निकाल्यौँ जस्तो कि यो अर्थ हो भने अन द सर्फेस अफ अर्थ यो हाम्रो सर्फेस अफ अर्थ हो। यो हाम्रो के हो बाहिरको यो के हो पुरै, यो बाहिरको यो पुरै के हो अन सर्फेस अफ अर्थ हो। त यो सर्फेस अफ अर्थमा कति जी हुन्छ त्यो निकाल्यौँ हामीले। यो सर्फेस अफ अर्थमा कति जी हुन्छ त्यो भ्यालु निकाल्यौँ हामीले। अब क्वेसन के छ कि जुन स्टोन के अरे स्टोन जसको मास 50 kg छ, स्टोन जसको मास 50 kg छ त्यसले कति एक्सलेसन ड्यू टु ग्राभिटी एक्सपिरियन्स गर्छ अन द सर्फेस अफ अर्थ हो। त अन द सर्फेस अफ अर्थको भ्यालु जति हुन्छ अन द सर्फेस अफ अर्थ एक्सलेसन ड्यू टु ग्राभिटी जति हुन्छ, एक्सलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ अर्थ जति हुन्छ त्यही एक्सलेसन ड्यू टु ग्राभिटी एक्सपिरियन्स गर्ने हो कुनै पनि मासले। कुनै पनि बडी चाहे जतिसुकै मासको होस्, कुनै पनि बडी चाहे जतिसुकै मासको होस् त्यही भ्यालु एक्सपिरियन्स गर्ने हो। जति एक्सलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ अर्थ छ, जति भ्यालु एक्सलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ अर्थ छ त्यति नै एक्सलेसन ड्यू टु ग्राभिटी एक्सपिरियन्स गर्ने हो कुनै पनि मास, कुनै पनि बडीले जसको मास जति नै हो, कुनै पनि बडी जसको मास जति नै होस्, कुनै पनि बडी जसको मास जति नै होस् त्यो बडीले चाहे त्यो जतिसुकै मासको होस् त्यति नै एक्सलेसन ड्यू टु ग्राभिटी एक्सपिरियन्स गर्ने हो। जति एक्सलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ अर्थ छ है
त्यसको त्यो बडीको मासले केही फरक पर्दैन। त्यो बडीको मास 550 केजी होस्, 5 केजी होस्, 1000 केजी होस्, 1 लाख केजी होस्, 1 ग्राम होस्, 1 मिलिग्राम होस्, चाहे जतिसुकै मासको बडी होस्, चाहे जतिसुकै मासको बडी होस्, त्यो बडीले त्यति नै एक्सलेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स गर्ने हो अन द सर्फेस अफ अर्थ, जति एक्सलेसन ड्यू टु ग्रेभिटी अफ अन द सर्फेस अफ अर्थ छ है। सो एक्सलेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ अर्थको भ्यालु त यति हामीले निकाल्यौँ। सो यही एक्सलेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स गर्ने हो अन द सर्फेस अफ अर्थ अफ द्याट स्टोन हुज मास इज 50 केजी है। हो त अब यहाँ के लेखिहाल्छु भने देयरफोर एक्सलेसन ड्यू टु, मैले यो एसीसीएलएन लेखेको हो, त्यसको अर्थ एक्सलेरेसन हो है। आफूले फुल स्पेलिङ लेख्नु पर्यो है। एक्सलेसन ड्यू टु ग्रेभिटी, देयरफोर एक्सलेसन ड्यू टु ग्रेभिटी experienced by stone of mass 50 kg, stone of mass 50 kg on the surface of earth, on the surface of earth को भ्यालु कति हुने भयो? G is equals to 9.77050 मीटर पर सेकेन्ड स्क्वायर है। अब यो अघि नै मैले भनिसकेँ कि यो अर्थमा जतिसुकै मासको बडी होस्, अर्थको यो सर्फेसमा जतिसुकै मासको बडी होस्, चाहे यत्रो सानो होस् चाहे यत्रो ठुलो होस् है, यो यति नै, यो अर्थमा जति यो सर्फेसमा जति जी हुन्छ त्यति नै जी एक्सपिरियन्स गर्ने हो। यो मासले अझै यो थोप्लोको मासले पनि त्यति नै एक्सपिरियन्स गर्ने हो। यो ठुलो मासले पनि त्यति नै एक्सलेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स गर्ने हो जति यो अर्थको सर्फेसमा जी हुन्छ ड्यू टु अर्थ जति हुन्छ यो सर्फेसमा एक्सलेसन ड्यू टु ग्रेभिटी त्यति नै एक्सलेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स गर्ने हो। कुनै पनि बडीले त्यति नै एक्सलेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स गर्ने हो है। ल सो यो हामीले यो क्वेसन सक्यौँ। अब यही एक्सलेसन ड्यू टु ग्रेभिटी सपोज यो कुनै हाइटमा भनेको भए कि यो यति अर्थको सर्फेसबाट यति हाइटमा त्यो स्टोनले कति एक्सलेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स गर्छ भने पहिला त्यो हाइटमा हामीले अर्थले गर्दा जी निकाल्थ्यौँ र अर्थले गर्दा त्यो हाइटमा जुन जी आउँथ्यो, अर्थको हाइटमा अर्थले गर्दा जुन जीको भ्यालु आउँथ्यो त्यो जी एक्सपिरियन्स गर्थ्यो अथवा त्यही एक्सलेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स गर्थ्यो त्यो स्टोनले त्यो हाइटमा है। हो त त्यही भएर पहिल्यै क्वेसन तोकेको हो कि अन द सर्फेस अफ अर्थ कति एक्सपिरियन्स गर्छ स्टोनले, जीको भ्यालु अन द सर्फेस अफ अर्थ कति एक्सपिरियन्स गर्छ स्टोनले हो। अनि जीको सर्फेसमा जति हुन्छ जीको भ्यालु त्यति नै स्टोनले एक्सपिरियन्स गर्छ जीको अन द सर्फेस अफ अर्थ। त्यही भएर अर्थको एक्सलेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ अर्थ यति थियो र त्यो स्टोन अफ मासले यति नै एक्सलेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स गर्ने हो अन द सर्फेस अफ अर्थ। हो त त्यो त्यसरी लेख्नु पर्यो है। ल यसरी हामीले यो क्वेसन चाहिँ सक्यौँ। कुनै अरू हाइटमा हुन्थ्यो भने त्यो हाइटको जी निकाल्थ्यौँ। मानौ व्हाट इज द एक्सलेसन, सपोज व्हाट इज द एक्सलेसन ड्यू टु ग्रेभिटी एक्सपिरियन्स्ड बाई ए स्टोन अफ मास एट अ डिस्टेन्स अफ 1500 किलोमिटर फ्रम द सर्फेस अफ अर्थ हुन्थ्यो भने पहिला एट अ 1500 किलोमिटर फ्रम द सर्फेस अफ अर्थ हामीले जीको भ्यालु निकाल्थ्यौँ र त्यो 1500 किलोमिटरमा जुन जीको भ्यालु हुन्थ्यो त्यही जीको भ्यालु त्यो स्टोनले 1500 किलोमिटरमा एक्सपिरियन्स गर्थ्यो है। ल यति हामीले बुझ्यौँ। अब क्वेसन के हो, अल्सो फाइन्ड द वेट अफ स्टोन। अब अर्को क्वेसन के हो सेकेन्ड पार्टको, अल्सो फाइन्ड द वेट अफ स्टोन। यो सबै मैले मेटिहालेँ हो। अब अर्को क्वेसन के हो हाम्रो, अल्सो फाइन्ड द वेट अफ स्टोन है। अब अर्को क्वेसन के हो, वेट अफ स्टोन निकाल्नु पर्ने, तर कहाँ वेट अफ स्टोन निकाल्नु पर्ने हो त्यो गिभन छैन। अल्सो फाइन्ड द वेट अफ स्टोन हो तर कहाँ हो अल्सो फाइन्ड द वेट अफ स्टोन त्यो छैन। हो त अर्थको सर्फेसमा अहिले जीको भ्यालु छ, अहिले त अर्थको सर्फेसमा जीको भ्यालु छ भने जीको भ्यालु अर्थको सर्फेसमा हो भने वेट अफ स्टोन अन द सर्फेस अफ अर्थकै निकालौँ। वेट अफ स्टोन कहाँ निकालौँ, अन द सर्फेस अफ अर्थ है। हो त त्यहाँ क्वेसनमा थोरै मिसिङ त छैन। अल्सोको मिनिङ के हो भने कि जीको भ्यालु सर्फेसमा निकाल्यो भने वेट पनि सर्फेसमै निकालौँ। अल्सोको मिनिङ के हो कि जीको भ्यालु सर्फेसमा निकाल्यो भने वेट अफ स्टोन पनि सर्फेसमै निकालौँ है। कि नभए त्यसले अल्सोको साटो बरु वाट इज द वेट अफ स्टोन अन द सर्फेस अफ अर्थ लेखे पनि हुन्थ्यो।
अथवा अल्सो फाइन्ड द वेट अफ स्टोन अन द सर्फेस अफ अर्थ लेख्यो क्लियर हुन्थ्यो है। त त्यो खासमा अल्सो फाइन्ड द वेट अफ स्टोन अन द सर्फेस अफ अर्थ हो है, अन द सर्फेस अफ अर्थ हो। सिधै अल्सो फाइन्ड द वेट अफ स्टोन हो भने कहाँ, अर्थको सर्फेसबाट यति मिटर हाइटमा कि त्यति मिटर डेप्थमा कि सर्फेसमा, त्यो त क्लियर छैन। हो त त्यहाँ अल्सो फाइन्ड द वेट अफ स्टोन अन द सर्फेस अफ अर्थ हुनु पर्थ्यो, त्यो छुटेको हो। अथवा धेरै सेन्स यो जोड्यौँ भने हामीले त्यो अल्सोको मिनिङ के हो कि फाइन्ड द वेट अफ स्टोन अन द सर्फेस अफ अर्थ है। अथवा नाउ वेट अफ स्टोन अन द सर्फेस अफ अर्थ, now weight of stone on the surface of earth, now weight of stone of 50 kg of mass 50 kg of mass 50 kg on the surface of earth, on the surface of earth, on the surface of earth। W ले डिनोट गरौँ यो वेटलाई, यो वेटलाई केले डिनोट गरौँ, W ले। कुन वेटलाई, 50 kg को मासको स्टोन अन द सर्फेस अफ अर्थलाई W ले डिनोट गरौँ त्यो वेटलाई। अनि W वेटको भ्यालु के हुन्छ, मास टाइम्स एक्सलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ अर्थ। यदि अन द सर्फेस अफ अर्थ वेट निकाल्दैछौ भने र जहाँ वेट निकाल्दैछौ त्यो ठाउँको जी लेख्नु पर्यो, जहाँ वेट निकाल्दैछौ त्यो ठाउँको जी लेख्नु पर्यो। अहिले वेट हामीले कहाँ निकाल्दैछौ, अन द सर्फेस अफ अर्थ। अहिले हामीले वेट कहाँ निकाल्दैछौ, अन द सर्फेस अफ अर्थ भन्ने यो जीको भ्यालु अन द सर्फेस अफ अर्थ हुनु पर्यो। र अन द सर्फेस अफ अर्थ जीको भ्यालु कति हो, 9 यो निकाल्यौँ हामीले, त्यो भ्यालु राख्छौँ। र मास अफ स्टोन राख्नु पर्यो, यहाँ मास अफ स्टोन 50 kg हो। किन मास अफ स्टोन राख्नु पर्यो, किनभने स्टोनको वेट निकाल्नु छ। जुन बडीको वेट निकाल्नु पर्ने हो त्यही बडीको मास राख्नु पर्यो, जुन बडीको वेट निकाल्नु पर्ने हो त्यही बडीको मास राख्नु पर्यो। र जुन बडीको वेट जहाँ निकाल्दैछौ त्यहाँको जी चाहियो है। सो अहिले 50 kg को मास हो, 50 मासको युनिट किलोग्राम हुन्छ र वेट अफ स्टोन किलोग्राममै छ, डाइरेक्ट 50 राखौँ है। र इन्टु जीको भ्यालु कति हो, 9.77050। र यो हामीले मल्टिप्लाई गर्यो भने 488.52 कति थियो। यो डाटा मैले पहिले क्याल्कुलेट गरेर लेखेको हो, 488.5253 5253 90625 न्युटन, 90625 न्युटन है। अब डेसिमल पछि त्यो सबै लेख्नु पर्दैन है, डेसिमल पछि यो सबै लेख्नु पर्दैन। खासमा बडीमा 3वटा डिजिट लेख्नु पर्ने हो, मैले सबै लेखिदिएको हो। जति धेरै लेख्छौ डिजिट हामीले डेसिमल पछि त्यति धेरै नै करेक्ट हुन्छ डाटा है। सो यो सबै मैले लेखिदिएको हो। त अब देयरफोर लेखिदिन्छौ, देयरफोर वेट अफ स्टोन, देयरफोर वेट अफ स्टोन अफ मास 50 kg, weight of stone of mass 50 kg on the surface of earth, on the surface of earth, on the surface of earth, W is equals to 50 kg के अरे 488.5253 न्यूटन, 488.5253 न्यूटन है। ल डेसिमल पछि 3-4वटा डिजिट लेखौँ है। ल यसरी गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ है, यसरी गरेर यो क्वेसन चाहिँ हामीले सक्यौँ। अर्को क्वेसन अर्को भिडियोमा लिएर आउँछु म है। अहिले टाइम कम छ मसँग, सो मैले एउटा क्वेसनको भिडियो मात्रै बनाइदिएको हो है। भिडियो त्यस्तो इम्पोर्टेन्ट लाग्यो भने र युजफुल लाग्यो भने आफूले यो भिडियोलाई टन्नै सेयर गरौँ र च्यानललाई पनि सब्सक्राइब गरौँ र भिडियोमा लाइक कमेन्ट म्याक्सिमम गरौँ है, भिडियोमा लाइक कमेन्ट म्याक्सिमम गरौँ है। र आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गरेर च्यानललाई उनीहरूलाई पनि सब्सक्राइब सेयर लाइक कमेन्ट गर्नलाई भनौँ है। र भिडियो म्याक्सिमम सेयर गरौँ र म्याक्सिमम लाइक कमेन्ट गरौँ र म्याक्सिमम सब्सक्राइब गर्नलाई लगाउँ सबैलाई है। ल अब आज अहिले यो भिडियोमा अहिले यति गर्दै अब सी म्याथको अप्सनल म्याथको भिडियोहरू पनि बनाउनु छ। सो अहिले आज यो अहिले यति नै गर्छौँ। बाई बाई, टेक केयर अफ योर फर नेक्स्ट भिडियो है।